भैलो परानी तिम्रो काख मेरो लागि रुइको सिरानी मेरो दाइले सधैँ हुँदा म सधैँ हुँदा मैले सोध्न खोजेको प्रश्न चाहिँ ठ्याक्कै उहाँको श्रीमती जो श्वेता खड्का अहिले फेरि विवाहमा हुनुहुन्छ उहाँले चाहिँ बिर्सना खोजिराख्नु भएको अति थियो जुन तपाईँले फेरि युजाइरहन खोजिराख्नु भएको छ होइन आफूलाई कस्तो लागिरहेछ कति बालाई बा उहाँलाई असर परिरहेछ कि श्रेता दिदी उहाँ दिदी हुँदैन उहाँको बेही भएको छ उहाँलाई बेहीको धेरै धेरै शुभकामना होइन अब गीता र हाम्रो प्रकाशको यो जोडी होइन युग युग होइन युग युग भन्दा पनि अब भनौँ न दीर्घकाल रहिरहोस् भन्नेमा कतिको विश्वास गर्नुहुन्छ गीताको पेटमा गर्व पनि थियो है कति महिना थियो कस्तो महसुस भइरहेछ अहिले सबैभन्दा सुरुमा त सबैजनालाई नमस्कार है नमस्ते सबैजनालाई एकदमै पहिलो भेट खेल्दाखेरि होइन नसोचेको जस्तो भयो सबैभन्दा सुरुमा त जति पनि टिम हाम्रो टिममा हुनुहुने सम्पूर्ण साथ दिने सम्पूर्ण यो दर्शक हेर्ने दर्शकहरूलाई र मलाई साथ सम्पूर्ण सबै दाईहरूलाई पनि धेरै धेरै धन्यवाद होइन पहिलो म्युजिक भिडियो खेलाइदिनु भयो सम्राट दाई लगायत अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु एकदमै राम्रो गरेको जस्तो लागिरहेको छ होइन अब हेरेर पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छ घरले म्युजिक भिडियोमा बेड सिन थियो होइन रङ्गीन दुनियाँमा प्रकाश घुमलिरहेको बेला कसैले डिस्टर्ब गरे जस्तो आवाज आयो त्यो डिस्टर्ब किन भयो यो डिस्टर्ब चाहिँ अब खेतमा काम गर्नु पर्यो होइन त्यही कारण डिस्टर्ब भएको हो कसले बोलायो पछाडिबाट बाहिरबाट कसले बोलाएको भन्दाखेरि नि अब सायद अर्को भागमा देखिन्छ होला त्यस्तो चाहिँ त्यो खेतमा काम गरेको किन बोलाएको भन्छ अब यस्तै निरन्तर दिइराख्ने कामलाई होइन एउटा भिडियो सबैजना घर फर्किने हुन्छ नि तपाईँ काठमाडौँ नै बस्नुहुन्छ अथवा घर जानुहुन्छ होइन म यहीँ बस्छु अब यहीँ बसेर काम गर्ने हो अन्य गीत म्युजिक भिडियोको अफर आएको छ अब त्यो म्युजिक भिडियोमा होइन अब मैले त राख्ने कुरा होइन अब
दाइहरूले के भन्नुहुन्छ होइन दाइको जस्तै अब उहाँहरूले उत्यो गर्ने हो उहाँहरूले गीता लेख्नु राम्रो उहाँको गीताजी एकदम राम्रो गर्नुहुन्छ होइन एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ उहाँको एकदमै सबै कुरा मनपर्छ ल एउटा श्रीकृष्णको पारामा गीतालाई के भन्ने त छुट्टिनु भन्दा अघि अब त्यो छुट्टिनी माहौल पनि अब भन्दैछ होइन एकछिन पछि होइन गीताकै लागि भन्नुपर्ने हो गीताकै लागि अब कसैलाई भन्ने त उसको बिहे भइसक्यो आज म एउटा खुसी भएको छु र पाएको छु म एकदमै खुसी छु यो अलि माइकै मध्ये छोडेर जान्छौ अझै हामीले धेरै काम गर्न बाँकी छ र अझै म्युजिक म्युजिक भिडियोमा निरन्तर पहिला चल्छ मलाई सँग कोही पनि नजाएको है खास भन्दाखेरि त्यो तिमीले पनि भन्ने भयो योभन्दा अगाडि कसले छाडेको थियो भन्नु पऱ्यो अलिकति क्लियर बुझ्यो अब पहिले अर्को त भन्नु सोच्छ प्रकाशको त्यस्तो के छ र गीता रिप्लाई दिनु रिप्लाई अब के छाडेर जाने कि नजाने कि सँगै बस्ने के हो धन्यवाद है अब यो भिडियो पछि त अब दर्शकहरूले गीता र प्रकाशलाई नै हेर्न चाहने होला नि त अब त्यति बेला त अनि जति बेला पनि अब हुनु पऱ्यो सँगै होइन के छ विचार म्युजिक भिडियोमा यो दर्शकहरूले मन पराइदिनु भयो भने अवश्य पनि फेरि पनि गीतासँगै हाम्रो म्युजिक भिडियो आउनेछ होइन दर्शकहरूको हातमा छ यो भिडियो मन पराइदिनु भयो भने अवश्य पनि फेरि पनि हामीसँगै काम गर्नेछौँ है गीता यो गीत एक्चुली सर्मा गाइदिनु न कता छ खै मेरो माया तिमीले भनाका कलेजीको भित्ताभरी छ नि छनाका ए कता छ खै मेरो माया तिमीले भन त कलेजीको भित्ताभरी छ नि छन त ए भइको परानी तिम्रो काखा मेरो लागि रिको सिरानी ए भइको परानी तिम्रो काख मेरो लागि रिको सिरानी प्रकाश अनि गीताको त उमेर बल्ल 18 छ तिमी त बिए पनि गर्यो बिए मात्रै होइन कि अरू पनि देखियो ए त्यो देखिनुमा यस्तो गर्न पाइन्छ त गर्नु त नपाइने अब घरबाट नखेटेर है अब पछि बिहे गर्छ भनेको नमान्ने अब दोस्रो भागमा हेर्न सक्नुहुन्छ दोस्रो के के भयो है हजुर हजुर काठमाडौँ आएर होइन पहिलो म्युजिक गेम पनि गर्दा तपाईँलाई कस्तो महसुस भइरहेको थियो यो त यस्तो लाग्यो होइन मलाई चाहिँ पहिलो म्युजिक देख्दाखेरि चाहिँ होइन एकदमै खुसी लाग्यो होइन र सबै दर्शकहरूको साथ र सबैको साथ सपोर्ट पाएँ होइन एकदमै खुसी लाग्यो मैले यो नसोचेकै जस्तो होइन मैले कहिले पनि सोचेको छैन यस्तो म आउँछु यसले खेल्छु भन्ने कुरा होइन विशेष गरी सबैजनालाई धेरै देख्ने धेरै धेरै धन्यवाद अब योजना के छ तपाईँ अब निरन्तर यस्तै गएर नै म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ तपाईँको
राम्रोसँग गर्नु होइन हरेक भिडियोहरू खेल्दाखेरि राम्रोसँग गर्नु ठुलो मान्छे बनेर आउनु भन्नुभयो एकदमै खुसी हुनुहुन्छ सम्राट चौरागाई युट्युब च्यानलबाट आउँदैछ 4 बजे अब आधा घन्टा भइसक्यो अब हेर्न सक्नुहुन्छ होइन हेरेर साथ सपोर्ट दिनुहोला र दर्शकहरू पनि सबैजनाले साथ सपोर्ट र माया गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु यो भिडियोलाई गीतले धेरै नै सफलता पाओस् हामी अन्तिममा दर्शकले के भन्नुहुन्छ गीतादेखि जाउँ न गीता अनि प्रकाश कस्तो लाग्यो हुन्छ तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि होइन मैले आफूले आफूलाई कहिले पनि सिक्न चाहेको जस्तो देखेको छैन भनेको छैन र कहिले पनि भन्ने पनि छैन होइन र उहाँ जस्तो बन्न म सायद सक्न पनि सक्दैन किन भन्दाखेरि उहाँ भनेको फिल्मप्रति उहाँको योगदान जुन छ होइन उहाँलाई सम्मान गर्दै फेरि दाइले भनिसक्नु भएको छ सिक्ने गाउँसम्म भनेर म सँग हेरेको छु कुन मुभीको त्यो कमेन्ट चाहिँ अब तपाईँले गर्नुहुन्छ त्यसैले तपाईँलाई चाहिँ सबैले स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको चाहिँ आवाज हाउभाउ भनेर मन पराइराख्नु भएको छ कसैले बिर्सन खोजिरहेको अति तपाईँले बिर्जाइरहँदाखेरि तपाईँलाई हामीलाई चाहिँ कस्तो लाग्छ उहाँलाई त कहिले पनि बिर्सनुहुन्न होइन उहाँको जुन फिल्मपरि योगदान छ होइन र कहिले पनि बिर्सिन सक्दैन र दसैँ थुप्रै दसैँहरूले होइन उहाँलाई हामीले बिर्सेको होइन कसैले पनि बिर्सेको छैन उहाँ हाम्रो मनमुटमा होइन मैले सोध्न खोजेको प्रश्न चाहिँ ठ्याक्कै उहाँको श्रीमती जो श्वेता छैको अहिले फेरि विवाहमा हुनुहुन्छ उहाँले चाहिँ बिर्सन खोजिराख्नु भएको अति थियो जुन तपाईँले फेरि बिउजाइरहन खोजिराख्नु भएको छ होइन आफूलाई कस्तो लागिरहेछ कति बालाई बा उहाँलाई असर परिरहेछ कि सरिता दिदी उहाँ दिदी हुँदैन उहाँको बेही भएको छ उहाँलाई बेहीको धेरै धेरै शुभकामना होइन त्यस्तो केही पनि होइन म त उहाँलाई पहिलेदेखि नै सम्मान गर्छु दिदी हुनु र श्रीकृष्ण दाजु अब उहाँको त सानैदेखि फिल्म हेर्दै आएको हो होइन उहाँको आवाज म जुन देखाए पहिलेदेखि म यो आवाज सुनाइरहेको हुन्थेँ सबै मेरो गाउँमा होइन तर यसरी आएर अहिले सबैजनालाई सुनाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ होइन र सबै साथीहरूले माया पनि गर्नुभएको छ धेरै मन पराएको भएको छ सबैजनालाई धेरै धेरै यसरी सक्यो भन्नु।